छोरी छोरे आगे 15 जाते एक महीना दर्शक बिन अहिले इटरीमा भइरहेको यो एक्सक्लुसिभ भिडियो तपाईहरुमा आज लिएर आइरहेको छम कि जुन एउटा फरार सिनेमाती हामीले भेट भइसकेपछिको घटना हो यसको विस्तृत भिडियोमा हेर्नु होला। उहाँको श्रीमती चाहिँ एकदम उहाँ चाहिँ धेरै बोल्ने एकदम लफडा गर्ने खालको टाइपको थियो र उहाँको श्रीमती यही छ तर हामी उहाँलाई देखाउँदैन किनकि उहाँ फेरि पनि विदेश फर्किँदै हुनुहुन्छ र उहाँको थोरै प्रब्लम छ र यहाँ बिरियन हुनुहुन्थ्यो उहाँले चाहिँ बोलाएर हामी मिल्नु पर्छ किन गयो तिमी एक महिनासित अर्कोसँग किन गयो मेरो भाइलाई डिभोर्स दिनुपर्छ नत्र भने किन त्यसरी अर्कासित लागेर गयो भन्दाखेरि चाहिँ त्यो खालको बोलाउँदाखेरि चाहिँ उहाँहरूले एकदम झगडा गर्नु खोजेको थियो। उहाँहरूले नराम्रो कहीँ पनि भनेको थिएन। यहाँ इटरी इलाका प्रहरी कार्यालयमा गयो त्यहाँ मिल्यो आउन त भन्दाखेरि ऊ त्यहाँदेखि नै भाग्यो तर हामीले खोज्दा हामी उहाँले भेट्यौँ न हामी भोलिपल्ट पक्कै पनि उहाँले भेट्नेछौँ र वास्तवमा कुरा के भएको थियो योभन्दा अघि भिडियोमा चाहिँ हामीले उहाँलाई खोजेको थियौँ खोज्दाखेरि उहाँले त्यो खालको अवस्था सिर्जना गर्थ्यो। जसले भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नु होला। नमस्ते दिदी हजुर म्याम अघि हामी चोकमा चाहिँ एकदम हामीसँग सबै थियौँ होइन लफडा भइरहेको थियो होइन वास्तवमा के को लफडा छ त्यहाँ हामीले चाहिँ उसलाई होइन धेरै भयो खोजेको खोज्दा जता खोज्दै आज उनीहरूले चाहिँ आउँछौँ भनेकोले लिन गएको थियौँ उनीहरू भनौँ न बिचमा पनि हामीलाई धेरै बेरसम्म भुलाइरहेको 81 हामीलाई चाहिँ उतापट्टिबाट भनौँ न भित्र गाउँतिर गएर चाहिँ यता छौँ भनिसकेपछि हामी त्यहाँ गएको अनि उसलाई हामीले जाउँ के अरे इलाका जाउँ मिलौँ भन्दाखेरि उसको जोसँग गएको छ ऊ चाहिँ अहिले योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ मिडियामा लगाएको थियौँ होइन त्यो कारणले पनि ऊ भाइको थियो भनेर चाहिँ भिडियो लगाएको थियौँ त्यो कारणले आएको हो हजुर त्यसैले नि हो अनि जस्ट ऊ फर्केर यहाँ आइसकेपछि चाहिँ अब जुन हामी अब भनौँ न इलाकातिर जाउँ भन्दाखेरि चाहिँ जोसँग भागेको थियो त्यो मान्छे चाहिँ फेरि नआइकन ऊ भागी नै हाल्यो अरू यता उहाँको श्रीमान हुनुहुन्छ होइन जो अघि कुटाइ खानेको श्रीमान उहाँ हुनुहुन्छ तर श्रीमानको फोटो चाहिँ हामी देखायौँ न किनकि समस्या छ उहाँको होइन तपाईँको श्रीमती पराय पुरुषसँग लागिसकेपछि कसरी थाहा भयो तपाईँलाई पराय पुरुषसँग लाग्नु भएन उसले आफै भन नि त अर्को मिडियामा सुरुमा त थाहा भएन अब कहाँ गएको होइन उसले आफै फोनमा भनेपछि अनि बल्ल कन्फर्म भयो के हो तपाईँ चाहिँ विदेशदेखि भर्खरै हटाउनु भयो हजुर हिजो भर्खर बिहान खासमा विदेशदेखि तपाईँ आउनुको कारण चाहिँ मेरो कारण चाहिँ त्यही अब छोरी एक्लो भयो होइन छोरी एक्लो भएपछि बाबा आउनु रुना थालेपछि अनि म आएँ तपाईँले त नि एकदम विपतै पारेछ छोरी पनि विपतै छ होइन अर्को प्राय पुरुषसँग लागेर त्यो पनि उहाँको श्रीमती पनि अहिले भर्खरै इलाकामा भेटेको थियो होइन उहाँको श्रीमतीसित कुरा भएको भएन अर्को जो तपाईँको श्रीमतीको जो लाने केटाको पनि श्रीमतीसँग कुराकानी भएको होइन अस्ति एकचोटि भएको थियो त्यही मैले सोधेको थिएँ के हो कुरा कता के हो भन्दाखेरि उसले लगेकै हो भनेर उसले खोलाएपछि अनि कन्फर्म भयो लगेकै भन्यो कस्तो खालको उहाँको नाम के भयो होइन होइन उहाँ तपाईँको श्रीमती लानेको नाम सञ्जय दर्जी हो कहाँको उहाँ चाहिँ उहाँ यहीँनिर ग्रिलमा खै के काम गर्दै हुनुहुन्थ्यो कस्तो मान्छे रहेछ तपाईँ उहाँ उहाँलाई त मैले त्यति नजिकबाट त हेरेको होइन त्यो फोटोबाट अस्ति नै भर्खर मैले थाहा पाएको होइन
अब त्यही काम गर्दै हुनुहुन्थ्यो अरे अनि अब यही घर कोठा छेउमै छ अब त्यही लक पर्यो के भयो होइन ठिकै छ लक परेछ होइन तर यही इटलीकै हो तर उहाँको श्रीमती त त्यही रहेछ नि घरमा उहाँको श्रीमती त्यो सञ्जयको श्रीमती उहाँको श्रीमती यहाँ हुनुहुन्थ्यो झापामा हुनुहुन्थ्यो झापामा हुनुहुन्थ्यो देश विदेश थिएन काहीँ थिएन यहीँ थियो नि नेपालमा थियो नेपालमै थियो दशपिन आफ्नो श्रीमती घरमा भए भए पनि अर्काको श्रीमती ताकेर चाहिँ लाने सञ्जय होइन त सञ्जय दर्जी उहाँको पनि हामी फोटो राख्छौँ किनकि उहाँ भाग्नु भएको छ अघिको त्यत्रो होइन त्यहाँ पिटाइ पनि होला धकाला धकाला होला खास पिटाइ त भएको होइन त्यहाँ अलिकति धकाला धकाला भएको वास्तवमा उहाँले नै अलिकति आक्रमण गरेको हो कि के कसो भएको त्यो अलिकति खुलाइसक्यो उसको बहिनीले चाहिँ होइन अब भनौँ न हामी अलिकति रिस्त भइहाल्छ अब हामीलाई समस्या भएको छ रिस्त भइहाल्छ किन कसो भनेर भन्दाखेरि चाहिँ मेरो दाइलाई यसो नगर उसो नगर भनेर उसको बहिनीले हात लगाएपछि अब ठेला ठेल भएको त्यस्तो साह्रो कुटा कुट भएको त्यस्तो साह्रो त होइन तर ठेला ठेल त भएको उहाँ श्रीमासँग जोडिन्छु सर अब तपाईँको श्रीमतीले के गर्ने तपाईँ अवस्था पुग्नु के गर्ने मेरो होइन अब दुई वर्षको कमाइ मलाई फिर्ता चाहियो अनि मेरो नागरिकता अब अगस्तमा गएपछि अब किन चाहियो मेरो नामको नागरिकता त्यो नागरिकता मलाई अब खारेज गर्नु पऱ्यो मलाई डिभोर्स दियोस् को आफ्नो जिन्दगी जियोस् उसँग होइन अब उसँग खुसी हुन्छ भने अब के भन्नु अघिल्लो भिडियोमा तपाईँले चाहिँ पैसा पठाएको छु भन्दाखेरि उहाँले पैसा पठाउनु भएको छुइनँ भन्यो तर अघि इलाका रिटायरी इलाका प्रहरी कार्यालयभित्र तपाईँले बिल ड्याममै पठाउनु भयो होइन कतिको बिल पठाउनु भयो त्यहाँ हामीले देखिरहेको थियौँ हजुर यो बिल भनेको तपाईँको आधी बिल मात्र हो अरू मैले व्यक्तिगत अरू अरूसँग मागेर पनि मेरो सेलेरी टाइममा नआउँदा पनि मैले यहाँ फोन गरेर यति उसलाई दिने है मसँग नबोल्ने नबोले पनि मैले उसलाई हरेक कुराहरू पुऱ्याइदिइरहेको थिएँ तर तपाईँले त्यत्रो बिल पछाउँदाखेरि तपाईँको श्रीमती रुँदै बसेको ती प्रहरीको छेउमा मैले देखेँ पहिला चाहिँ अब मिडियामा चाहिँ कसले किन पठायो पैसा कति पठायो भन्दै त्यहाँ उफिँदै गरेको दर्शकले देखिरहेको थिएँ तर तपाईँले प्रत्यक्ष रूपमा त्यहाँ बिल पछाउँदाखेरि त उहाँ बोलेन नि त त्यही त अब उसको बल्ती बन्द हुन्छ बिल उसलाई उसलाई थियो कि अब बिल छैन योसँग केही गर्न पाउँदैन भन्न पाउँदैन भनेर थियो होला तर बिल मैले उसको पहिलादेखि थाहा पाएँ मैले बिल चाहिँ राखेको थिएँ यो बिल भनेको आधी बिल मात्र हो तर उसले त पैसा पठाएन भनेको छ अनि अर्को कुरा अघि तपाईँले बोल्दैन थियो भन्नुभयो यसमा पहिलेदेखि नै केही त शङ्का छ नि किन बोल्दैन थियो तपाईँको श्रीमती र मसँग बोल्ने नमान्ने कहिलेदेखि यो थुप्रै हो म आएको तिन चार महिना पछि उसको दिमाग चेन्ज भएको होइन ठिकै छ तपाईँको श्रीमती पढाइ पुरुषसँग लागेर एक महिनासम्म ऊ गइन् त्यो त एउटा प्रमाणको रूपमा भइसकेको हो हजुर भइसकेको तर तपाईँले पनि त के टर्चर दिनु होला गाली गर्नु होला होइन म अब विदेशमा बसेको मान्छे के टर्चर दिनु त्यही हो मैले भन्ने कोठाहरू सफा गरेर नानीलाई हेर्नु भन्दाखेरि ऊ कोठा बन्द गर्ने अनि नानीलाई कुट्ने त्यसो भयो होइन नानीले कुट्यो भने के परमा छ तपाईँको यहाँ देखिराख्नु मान्छे सबैले देखेको देख्नु भएको छ तपाईँ देखेको छ मेरो दाइले एकचोटि कराएको पनि छ नानीलाई किन पुग्छस् भनेर त्यो नानीले गर्दा म कतै जान पनि पाइनँ केही गर्न पनि पाइनँ भनेर के अरे नानीलाई कुट्दै त्यसरी भन्दै कि भाइले केही दिएको छैन भने यहाँनिर यहाँ छरछिमेकीले देख्नु भएको छ यहाँ दोकानमा कति बाँकी राखेको छ दोकानमा फ्री गरिदिएको छ त कति के खान्छस् खा भनेर भाइले नै पैसा पठाइरहेको छ दिइरहेको छ दोकानमा जुन आरोप लगाएको छ खाना दिएको छैन लाउन दिएको छैन भनेर पर्दैको चाहिँ यहाँ पसलहरूमा गएर बुझ्दा पनि हजुर बुझ्दा हुन्छ दोकानमा प्रत्येक महिना 8,000-9,000 मेरो भाइले दिइरहन्छ होइन भाइ यहाँ छेउमा भएको भए चाहिँ हामी भन्थ्यौँ भाइले दुःख दियो टर्चर दियो भनेर भाइ विदेशमा छन् विदेशबाट कसरी टर्चर दियो यसो न सासु ससुराहरूसँग बस्नु परेछ छुट्टै एउटा कोठा बसेको छ आनन्दले सुखमा बसिरहेछ दुःख गरेको भनौँ भने पनि उसलाई सिङ्गल रुममा राखेको छ नि त अनि उसलाई काम गर्न जाऊ काम गरेर खाऊ पनि भनेको छैन नि त उसलाई भनौँ न भाइसँग नभएर भाइले नपठाउँदा छैन भने हामीले हेरेको छौँ नि त हामीले त हेरेको छौँ नि त हामीले पनि अघिल्लोको थोरै भिडियोमा तपाईँ धेरै आक्रोशमा आएको देखिन्छ त्यो भिडियोमा किन त्यति साह्रो त्यो त सम्पूर्ण मैले गरेको थिएँ नि त यो भागेर जाँदा नआइज भन्ने मान्छे पनि म यो होइन पछि गएर
होइन त गरी खान सक्दैन होला मेरो भाइसँग बिहे नगर भन्ने मान्छे पनि मै हो होइन म बिहे गर्छु म सक्छु गरेर खान्छु भनिसकेपछि मैले मेरो घरको आँगन पोलेर उसलाई बिहे गरिदिएको हो नि त त्यो भएर तपाईँ मन दुख्यो हुन्छ नि त आफ्नो भाइ बहिनीको घरबार बसोस् भन्ने त हुन्छ नि सबैलाई हुँदैन त अलिकति तपाईँको दुःख यहाँ मिडिया गएर त केही फरक परेन होइन अघि इलाका प्रहरी कार्यालयमा हामी भित्र थियौँ सँगै थियौँ यतिजना सँगै थियौँ कार्यालयभित्र होइन त्यहाँ अलिकति तपाईँले गुनासो पोख्नुभएको थियो प्रहरी कार्यालय त्यो त सुनाइ मात्रै हुन्छ देखाइ हुँदैन त्यहाँ तपाईँको मेरो घर पनि घरबार पनि बिगारिदियो भन्दै हुन्छ नि मैले मेरो भाइहरूको घरबार बसोस् भनेर उसले मलाई गलत आरोप लाउँदाखेरि पनि होइन गलत आरोप लाउँदा नि चुप लागेर बसेको थिएँ मैले मेरो भाइहरूलाई यहाँ पठाइसकेपछि म भाइ वैशाखमा आएको छैन त वैशाखमा आएपछि वैशाख जेठ असार साउनमा म पनि यहाँ आएर बसेको के मैले मेरो घरबार नै छोडेँ नि त तिनीहरूको मतलब तपाईँले त्यो पुलिसको छेउमा तपाईँले टुक्लुकै बसेर भन्दाखेरि उहाँले त सुन्ने मात्रै गरे केही पनि होइन अब त्यसमा कार्यान्वयन त अब गर्नैपर्छ होइन जस्तै अब त्यो त अब एकदम समाजमा गर्नुपर्ने कुरा हुन् होइन तपाईँले भनिराख्नु भएको थियो मलाई पनि अलिक अचम्म नै लाग्यो तर तपाईँको घरबार बिगार्यो मतलब मेरो पसल थियो होइन मेरो पसल थियो भाइ पनि पसलमा भाइले चाहिँ मलाई नै सहयोग गरेर बसेको थियो मैसँग बसेको थियो भाइ होइन अनि ऊ गइसकेपछि अब यही हो नि पसलको सामान लिन यताउता त गर्नुपर्छ होइन उसले मलाई नराम्रो तरिकाले यस्तो भएको छ उस्तो भएको छ भनेर घरमा भनिदिँदाखेरि चाहिँ अनि मलाई पनि घरबाट टर्चर भयो मैले तिमीहरू गरी खाऊ म गरी खान्छु भनेर म निस्केर हिँडेको होइन म खुसी छु मेरो छोरी छ मसँग म खुसी छु मतलब भाइ र दुईजना जुरायो भन्ने खालको कुरा हो तपाईँको यता भाइ र होइन म र मेरो घरमा चाहिँ घरमा भएर मैले घर छोडिदिएर हिँडेको उसकै कारण हो र हो उसैको कारणले सबैले उनीहरूले भन्यो तेरो बुहारले हामीलाई नचाहिने नचाहिने कुरा सुनाउँछ तेरै बुहारले गर्दाखेरि हो भनेर भन्छ पछिसम्म भनिरहेको ल ठिकै छ मेरो बुहारले पोल सुनाएको हुँदैछ भने पनि मेरो घर बिग्रो केही छैन मेरो भाइको घर बसेको छ नि त राम्रो छ नि त कोसँग पोल सुनाउँथे भाइसँगको रिलेसन तपाईँलाई दोष लाउँथ्यो कि अरूसँगको अरूसँगको अरूसँग बस्छ हिँड्छ भन्ने त्यो खालको झुटो आरोप आरोप लगाएको तर उसको अगाडि त म सही भयो नि त गलत त उही नै भयो नि त उसले त्यो गरेर हिँड्नु म त मेरो छोरी पालेर पाँच वर्ष छ वर्षदेखि एकै बसि नै रहेको छु नि मतलब अब अहिले तपाईँको भने अनुसार उसले त झन् दुईटा घर बिगायो भाइको घर पनि बिगायो तपाईँको कति वर्ष पछि चाहिँ डिभोर्स भएको मेरो डिभोर्स भएको होइन मेरो डिभोर्स भएको छैन होइन मैले श्रीमानले छोड्नु भएको छ मैले छोडेको किनकि उसको कुरा सुनेर उनीहरूले मलाई तनाव दिन थालिसकेपछि मैले छोडेर म यता कति वर्ष छोड्नु भएको छ वर्ष भयो बिहे भएको बिहे भएको मैले दस वर्ष पछाडि छोडेको बिहे भएको दस वर्ष पछाडि आफ्नो कुरो छोड्नु बहिनी तपाईँको के पर्छ भाइ नै पर्छ त्यो जो हुनुहुन्छ नि तपाईँको बुहारी भनौँ न बुहारी भनौँ उहाँ त अहिले इलाकामा हामीले सामान्य गरायौँ के कुराहरू भयो इलाकाको त अब त्यस्तै भयो अब हामी त मिल्ने गएको थियौँ होइन मिल्ने जाँदा पनि अब ऊ हेर्नुभयो उसको चर्तिका बोल्न एकदम तेरो भाइले तँलाई म भनेको थिइनँ तत्तामा मोमो गर्न थालेपछि हाम्रो पनि अलिक तत्ता मोमै भयो होइन त्यही मिल्ने भनेर ऊ गर्दाखेरि अब ऊ इलाका प्रहरीमा आएँ इलाका प्रहरीमा अब माइतीहरूलाई बोला भने अझैसम्म बोलाएको छैन अनि त्यो उसलाई चाहिँ राखिरहेको छ अहिले के अहिले इलाका प्रहरी भित्रै छ भित्रै छ बुहारी भित्रै छ तपाईँले राम्रोसँग इलाका प्रहरी हामी त सबै थियौँ हुनु त तर तपाईँले राम्रोसँग होइन त्यहाँनिर बोलायो केटा गर्यो इलाका प्रहरी इटलीभित्र के हुने थियो त अहिले भर्खरै जस्तै इलाका प्रहरी कार्यालयभित्र चाहिँ जस्तै प्रहरीहरूले के भने त भनेको प्रहरीहरूले बोलाउने अनि भोलि अब छलफल हुन्छ भने चाहिँ हामी प्रहरी कार्यालयमा भन्दा नि हामी हाम्रो समाजमा ल्याएर चाहिँ होइन प्रहरी कार्यालयभित्र त अब कुराकानी त अलिअलि भयो तर ऊ त भागेको छ नि त केटा भागेको छ केटालाई भोलिसम्म झिकाउने भनेर उनीहरूको बहिनीहरूको रोभरमा कागज गरेर छोडेको छ नि त बहिनीहरूलाई चाहिँ लाँदै थियो के अरे अब हिरासतमा तर छोड्यो हजुर उसको दाई आएर अनि भोलि त्यो अहिले भागेको तपाईँसँग चाहिँ डिस्कस हुँदा हुँदै भागेको के अरे उहाँको सञ्जय दर्जी
संजय दर्जी यदि भोलि आएन उपस्थित भएन भने चाहिँ के सहमतिमा चाहिँ कुरा टुङ्गो त चाहिँ अब सहमतिमा अब सम्भव छ त उहाँलाई ल्याउनको लागि किनकि उहाँ त्यति हामीले ट्राई गर्यौँ होइन उहाँलाई ल्याउनको लागि कति कोसिस गर्यौँ तर उहाँलाई हामीले पायौँ न अब सम्भव छैन भन्दा नि उसको बहिनीहरू त हामीसँग भइ नै हालो होइन भएन भने अब हाम्रो घरमा आमा बाउ नाङ्गिएका छन् नि अहिले जस्तो त्यसको कारणले त्यसको आमा बाउ पनि नङ्ग्याउने हामी छैन नि त्यस्तो हो उहाँको कारणले आमा बाउ नङ्ग्याउनु त मिल्यो नि किन मिल्दैन उनीहरूकै कारणले हाम्रो आमा बाउ नङ्गे भने हामीले तिनीहरूलाई गर्न मिल्दैन मिल्छ तपाईँको आमा बाउ नङ्ग्यो त कसरी नङ्ग्यो तिनीहरूको कारणले हाम्रो आमा रुँदै हिँड्नु परेन मिडिया अगाडि अनुहार देखाउँदै हिँड्नु परेन त्यस्तै हो त्यही कारणले चाहिँ मिडियाको कारणले उहाँ आज उपस्थित भएको थिए तर अलिकति ठाकेर ठुटो गर्दाखेरि ऊ भाग्यो होइन अनि त्यति भाग्नै पर्ने कुराहरू के थियो जस्तो लाग्छ तपाईँलाई खै भाग्नै पर्ने कुरा त केही थिएन जस्तो लाग्छ हामीले त अब इलाकामा आउनु त्यहाँनिर मिल्ने अनि अब त तिमीले के पाउने हो त उसले भाइले के पाउनु कति के उसको आफन्त होला सायद त्यो माया भन्ने होइन उहाँलाई गरिरहेको थियो हामीलाई आउँदैछ भनेर खबर दिने पनि माया नै हो माया बहिनी नै माया नै भन्यो दिदी यस्तो यस्तो गरेर त्यो त्यो बहिनीले मलाई फोन गरे होइन गरेको हो हामीले ठाकुरिनहरू त तिर्नु पर्यो नि होइन अब उसले कता कता ऋण गरेको छ अब ऋणै नगरेको मान्छेले पनि तेरो बुढीलाई मैले यति दिएको छु भन्दै आयो भने के गर्ने त्यसलाई त हामीले यो समाजमा ल्याएर कसँग खानु खाएको छ दिनु पर्यो दिने ठाउँमा त्यसले दिनु पर्यो लिनु छ भने यो ठाउँमा मैले लिनु छ तेरो पैसा यहाँ लगानी गरेको छु त्यो भन्नु पर्यो त्यो त गर्नु पर्यो नि त्यसले त्यो तपाईँको बुहारी भनौँ न अब तपाईँको भाइ यहाँ हुनुहुन्छ होइन पराई पुरुषसँग गयो होइन अब गयो भने उसले भनिसकेको छ स्वीकारिसकेको छ अघि प्रहरी कार्यालयमा उहीसँग बस्छु भनिसकेको छ अनि अस्ति भिडियोमा भनेको छ कि छैन हामीले त्यही लागि हामीले कन्फर्म गरेर उसलाई आऊ मिल भनेको हो उसले आफै मिडियामा आएर भनेको छ मिडियामा आएछ नि त फोनमा भनेको छ अनि मिडियामा आइसकेर पनि आज किन भाग्नु पर्ने एउटा समाजमा आएर बस्नु पर्ने कुरा हुन् होइन त्यसरी किन भाग्नु पर्नेको अलिकति ऊ थियो कि अब जस्तै अलिकति नमजा आयो भनौँ न हुन्छ नि त अब चुलामा दाउरा पनि नठोकिकन बल्दैन भने जस्तै अब हाम्रो गएको छ होइन हाम्रो त सम्पत्ति पनि गएको छ मान्छे पनि गएको छ इज्जत पनि गएको छ त्यो तनावमा अब भनौँ न दुईतिर पनि अलिकति यो भयो झगडा जस्तो होइन भनौँ न उताबाट पनि यताबाट पनि हात अलिकति ठेलाठेल भयो जस्तो भयो चिउ भागे ठेलाठेल नै भएको ठेलाठेल भएको र पनि धक्का धक्का भएको देखियो होइन यो भिडियोमा भयो अलिअलि त अब भइहाल्छ नि हुँदैन छ नि त आफ्नो भाइ बिचरा त्यस्तो गरेर आएको छ उसले त्यस्तो गरेर गएको छ मिलौँ भन्दा पनि कहिले